खत्म निकाले गर्ने भन्दा मलाई के लाग्छ भन्नुहुन्छ भने अफगानिस्तान 20 वर्ष लाग्यो नेपालमा अमेरिकासँग चोरी खोज्यो भने हामीसँग लडाइँ पर्यो 4-5 वर्षभित्र पुच्छर ठडेर भाग्नुपर्छ नेपालबाट अफगानिस्तानको कुरा होइन तालिबानको कुरा होइन या त नेपाली जनताको कुरा हो नेपालका लोकतान्त्रिक शक्ति आन्दोलनको कुरा हो नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको कुरा हो नेपालको क्रान्तिको कुरा हो त्यसकारणले आदरणीय जनसमुदायहरू हामीले जुनसुकै मूल्यमा यसलाई फिर्ता गर्नुपर्छ लागू हुन दिनु हुँदैन लागू भयो मूर्खता गरे भने हामीले जाने छौँ कि लागू भयो भने मैले आजसँग सबैसँग अनुरोध गर्ने कुरा के हो भन्नुहुन्छ भने यो देशमा अनिश्चितकालीन आन्दोलन अगाडि बढ्छ यो देशमा अनिश्चितकालीन हडताल अगाडि बढ्छ यो देशमा अनिश्चितकालीन बन्द अगाडि बढ्छ दलालहरू जहाँ जहाँबाट बसेर षड्यन्त्र गर्छन् ती दलालहरू बस्ने क्याम्प भनेका नेपाली जनताका आन्दोलनका मोर्चा हुनेछन् र दलालहरू खरानी हुनेछन् यो कुरा राम्रोसँग बुझिराखे हुन्छ र बुद्धि पुर्याउनु के सही हुन्छ भन्दा एमसिसीलाई खुरुक्कै चाहिँ तपाईँ अमेरिका लिएर जा भन्नु नै सही हुन्छ हामीले पहिलो हाम्रो कुरा यो छ र हामीले अपेक्षा यो गरेका छौँ मैले अघि नै भने पार्लियामेन्ट हाउसभित्र भएका देश र जनताको पक्षमा खडा हुने तपाईँहरूले सङ्घर्ष गर्नुपर्छ जो दलालहरू छन् ती दलालहरू दलाल मान्य नामका दलालहरू जो छन् तिनीहरू एमसिसी भवन जनताको मोर्चा बन्ने बेला त्यहीँभित्र खडानी हुनेछन् बाँचेर जाने स्थिति हुने छैन आदरणीय जनसमुदायहरू त्यसो भएको हुँदा मैले यो सबै कुरा भनेको किन यो एकपछि अर्को राष्ट्रघात किन एकपछि अर्को जनघात भइरहेछ किन एकपछि अर्को महँगी वृद्धि भइरहेछ सायद यहाँलाई थाहा छ अहिले मार्केटमा हेर्नुभयो भने अर्थविदहरूको विश्लेषण हेर्नुभयो भने पूर्व राष्ट्रिय जनआयोगका उपाध्यक्षहरूको विश्लेषण हेर्नुभयो भने 400% मूल्य वृद्धि भयो भन्ने छ यो देशका शासकहरूले हेरेका छन् कि छैनन् छुल्या छन् कि छैनन् अझ सहरमा त मजदुरहरूलाई सहरमा मध्यम वर्गलाई सहरमा हाम्रो विद्यार्थीहरूलाई सहरमा हाम्रा युवाहरूलाई सहरी सबै जनतालाई त हालत खराब भएको छ त्यही कुरा हाम्रा कर्मचारीहरूलाई छ त्यही कुरा सुरक्षा निकायलाई छ त्यही कुरा साना व्यापारीलाई छ सबैलाई छ किन यो सबै समस्या पैदा भएको छ आदरणीय जनसमुदाय म तपाईँलाई के मात्र भनौँ भन्दा यो देशमा जनता सत्तामा नआउनु 65-63 आन्दोलनमा 10 वर्षको जनै त या 3-4 सालदेखि भएको आन्दोलनका विरुद्ध शासकहरूले षड्यन्त्र गर्नु आन्दोलनकारीहरू आफ्नो सत्ता र कुर्सीको निम्ति गलत सम्झौता गर्नुको परिणाम 65-63 पछि नेपाली जनता यो देशको सत्तामा आएन नेपाल राष्ट्र यो देशको सत्तामा आएन नेपाली जनताको व्यवस्था स्थापित भएन जनता राज्य सत्ताको सञ्चालक भएन जनताले अधिकार प्राप्त गर्न सकेन जसका विरुद्ध षड्यन्त्र भयो र आयो कुन वर्ग भन्दा दलाल पुँजीपति वर्ग राता राज्य उम्रेर नेपालमा आए विदेशी गरेर राता राज्यलाई चाहिँ तपाईँको उत्पादन गरे अहिले दलाल पुँजीपति वर्गको सत्ता छ उसको व्यवस्था छ यो संसदीय व्यवस्था यसलाई जे सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर यसलाई डेन्टिङ पेन्टिङ गरे पनि के रङ्गरोगन जे जति गरे पनि नेपालमा दलालहरू जो राष्ट्रघाती र जनघाती छन् उनी त्यो दलालको सत्ता प्रतित्व गर्ने व्यवस्था र सत्ता हो यो नै हाम्रो नीति अभिशाप त्यस कारणले अबको आन्दोलन अबको क्रान्ति भनेको हामीले भनेका छौँ हाम्रो पार्टीले सबै नेपालका क्रान्तिकारी नेपालका राष्ट्रवादी नेपालका प्रगतिशील लोकतन्त्रवादीहरूले भनेका छन् कि अहिले बहस छ राष्ट्रिय राजनीतिमा व्यवस्था नै अभिशाप भयो व्यवस्था नै मुख्य समस्या भयो त्यसो हुँदा आदरणीय जनसमुदायहरू आगामी दिनमा तपाईँ हाम्रो आन्दोलनको लक्ष्य तपाईँ हाम्रो सङ्घर्षको लक्ष्य र तपाईँहरूको क्रान्तिको लक्ष्य भनेको परिवर्तनको लक्ष्य भनेको यो देशको दलालहरूको राज्य सत्ता र शासन व्यवस्था बदल्नु त्योभन्दा अर्को ढङ्गले हामीले भन्यौँ भने हामी पनि फेरि हामीलाई धोका हुनेछ त्यसो भएको हुँदा हामी अहिले आएका छौँ सङ्घर्ष जनताले विविध ढङ्गले गर्दै आएको छ अहिले हामी आएका छौँ शान्तिपूर्ण ढङ्गले र हामीले भनेका छौँ कि यो देशमा जनतालाई आफ्नो व्यवस्था र आफ्नो सत्ता रोज्ने अधिकार दिनु पर्यो त्यो अधिकार दिने नीति चाहियो त्यो अधिकार दिने कार्यक्रम चाहियो भनेर हामीले भनेका छौँ त्यो हामीले भनेका छौँ ए साथीहरू हेलो किन हल्ला गरेको त्यहाँ शान्ति भयो भने यताबाट नबोल्नुहोस् त यताबाट नबोल हेलो तपाईँले अहिले त्यहाँ गएर भन्नु कहिले भन्यो यता आउनुहोस् यता आउनुहोस् कम्युनिस्ट पार्टी
जुनसुकै मूल्य चुकाउन तयार छ, जुनसुकै पहल लिन तयार छ। हामीले देख्दैनौँ कि आफूलाई प्रजातान्त्रिक समाजवाद भन्ने, काङ्ग्रेसीबाट टाढिनु भन्ने कुनै जरुरी छैन, आफूलाई समाजवाद उन्मुख भन्ने एमाले यसबाट टाढिनु कुनै जरुरी छैन, डराउनु पर्ने जरुरी छैन। प्रचण्डजी त समाजवादै भनिरहेको हुनाले उहाँ पनि डराउनु पर्ने कुरा छैन, र मधेसवादी दलहरू पनि यसबाट भाग्नु पर्ने कुरा छैन। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, आगामी देशको राजनीति संकटको निकास भनेको, समाधान भनेको जन्मसङ्ग्रह, जन्मसङ्ग्रहबाट वैज्ञानिक जनताको व्यवस्था स्थापना र नेपालको मुक्ति र नेपालको समृद्धि, आम जनतालाई राजनीति आर्थिक सामाजिक सांस्कृतिक अधिकारले लेस गर्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। र एकपल्ट यो अभियानमा सहभागी हुन तपाईँहरू सबैलाई अनुरोध गर्दै, आजको आन्दोलनमा सहभागी हुनुभयो तपाईँहरू सबैलाई धन्यवाद। घाइते साथीहरू हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना। र आज जसले आदेश दिएर हाम्रा साथीहरू घाइते भए, घेराउ कार्यक्रममा चाहिँ तपाईँको हस्तक्षेप गरियो, यो पाशविक जङ्गली र निन्दनीय छ। र यसलाई नेपाली जनताले कुनै पनि हालतमा, जसले निर्देशन दिए हामीलाई थाहा छ, निर्देशन दिने मान्छेहरू हामीलाई थाहा छ, कुनै पनि हालतमा नेपाली जनताले माफी दिने छैनन् भन्ने। कहिले पनि जनताले, न जनताले मुक्ति पायो, न जनताले आफ्नो राज्य सत्ता पायो, न जनताले आफ्नो शासन व्यवस्था पायो, न राष्ट्रले मुक्ति हासिल गर्यो। शासकहरूले अथवा आन्दोलनमा नेतृत्व गर्ने नेताहरूले पुराना शासकहरूसँग आफ्नो सत्ता र कुर्सीको निम्ति सौदाबाजी गरे, जहिले पनि जनतालाई धोका दिए, जहिले पनि जनतालाई सडकमा बेवारसी गरे, जहिले पनि आन्दोलनलाई सडकमा छोडे, र शहीदहरूको रगत, बेपत्ताहरूको बलिदान र आम जनताको बलिदानलाई पुरानो सत्ताको कुर्सीमा पुग्ने, पुरानो शासनमा पुग्ने, पुराना सत्ताधारीहरूसँग साँठगाँठ गर्ने भर्याङ मात्रै बनाए, जसको परिणाम अहिले तपाईँ हामीले फेरि पनि आन्दोलन गरिरहनु परेको छ। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई थाहा छ हामी जनताको पक्षमा उभिने पार्टीहरू र नेपाली जनता जहिले पनि आफ्नो मुक्ति नहुँदासम्म सङ्घर्ष गरिरहनेछ। सङ्घर्ष जुनसुकै प्रकृतिको गर्नु पर्छ। नेपाल राष्ट्र मुक्त नहुँदासम्म, यसले स्वाधीनता हासिल नगर्दासम्म हामी सङ्घर्ष गरिरहनेछौँ। अहिले राष्ट्रिय मुक्तिको आन्दोलन र नेपाली जनताको मुक्तिको आन्दोलन, नेपाली जनताको जनवादी र समाजवादी आन्दोलन अगाडि बढिराखेकै छ। त्यसो भएको हुँदा हामी आन्दोलनमा हुने क्रममा तपाईँहरूलाई थाहा छ, अहिले शासकहरूले एमसिसी सम्झौताको नाममा धेरै व्याख्या गरिसक्नु भएको छ। साथीहरूले भन्छन् त्यसका पिछा लग्नुहरू, एमसिसीका चाटुकारहरूले कतिपयले भन्छन् यो एमसिसी इन्डो पेसिफिक स्ट्रेटेजीसँग सम्बन्धित छैन भनेर, यो नेपाली जनतालाई उल्लु बनाउने, आफ्नो अपराधलाई ढाकछोप गर्ने, गलत अभिव्यक्ति बाहेक जनतालाई भरभीत गर्ने षड्यन्त्र बाहेक अरू केही पनि होइन। तपाईँहरूलाई थाहा छ अमेरिका अहिले के चाहन्छ। अमेरिका अहिले विश्वव्यापी रूपमा, विगतमा उसको प्रभुत्व जो थियो, साम्राज्यवादी प्रभुत्व जो थियो, उत्तर साम्राज्यवादी प्रभुत्व जो थियो, त्यो एकपछि अर्को कमजोर हुँदै गएको छ, त्यसलाई विश्वव्यापी रूपमा फेरि सुदृढ गर्न चाहन्छ। त्यस कारणले विश्वलाई नियन्त्रण गर्ने अमेरिकाको आफ्नो स्ट्रेटेजी अहिले पनि छ, भोलि पनि रहनेछ, किन भन्दा साम्राज्यवाद हुनुले त्यसका विशेषता ती हुन्छ। दोस्रो, यही उद्देश्यको निम्ति, विश्वमा आफ्नो राजनीतिक प्रभाव कायम राखिराख्नको निम्ति विश्वमा थुप्रै किसिमका हस्तक्षेप गर्दै आएको छौ, थुप्रै किसिमका दमन गर्दै आएको छ, थुप्रै किसिमका षड्यन्त्र गर्दै आएको छ, थुप्रै किसिमका रणनीति बनाउँदै आएको छ। तपाईँहरूलाई थाहा छ पछिल्लो दिनमा उसको यही राजनीतिक अभिष्टको निम्ति इन्डो पेसिफिक स्ट्रेटेजी अगाडि सारेको छ, जसको उद्देश्य राजनीति मात्रै छैन, जसको उद्देश्य फौजी पनि छ। सैन्य श्रेष्ठता कायम गर्नु पनि छ। त्यसको निम्ति विश्वका सबै देशहरूमा चलिराखेका जनताका राष्ट्रिय मुक्ति र जनमुक्ति आन्दोलनमाथि एकपछि अर्को दमन गर्दै आएको छ, एकपछि अर्को हस्तक्षेप गर्दै आएको छ। यो कुरा तपाईँहरूलाई थाहा छ। अहिले अमेरिकाको यही पछिल्लो विश्वको अहिलेको 21 औं शताब्दीको विशेषता, जहिले जसको विशेषता भनेको एक ध्रुवीय अमेरिकी विशेषता होइन, अहिले एक ध्रुवीय अमेरिकी नियन्त्रणको विशेषता होइन, अहिलेको विश्व भनेको बहुध्रुवीय छ, अहिलेको विश्व भनेको दुई ध्रुवीय छ। त्यसो भएको हुँदा बहुध्रुवीय र दुई ध्रुवीय र बहुध्रुवीय विश्वले अमेरिकालाई गरेको च्यालेन्ज जो छ, यसका विरुद्ध षड्यन्त्र गर्नको निम्ति अथवा यसका विरुद्धमा जुझ्नको निम्ति अमेरिकाले अहिले
इंडो पैसिफिक स्ट्रेटेजी अगाडि सारेको छ इंडो पैसिफिक सेक्टर में देशो भएको हुँदा उले विश्वमा जता पनि आफ्नो प्रभुत्व कायम गर्नको निम्ति यी षड्यन्त्रहरू गर्दै आएको छ जो तपाईहरुले हेर्नु भएको छ यस भित्र नेपाल तपाईहरुले हेर्नु भएको छ उनीहरुको अहिले पावरहरुको बीचको संघर्ष छ जो यसलाई यो पनि भन्न सक्नुहुन्छ विश्वका जनतालाई एकलगटी लुट्नको निम्ति गरी चलिराखेको प्रतिस्पर्धा नियन्त्रण कायम गर्नको निम्ति चलिराखेको प्रतिस्पर्धामा अमेरिकाको निम्ति नेपाल एउटा राजनैतिक र सामरिक दुईटै दृष्टिले महत्त्वपूर्ण देश हुन आउँछ त्यसो भएको हुनाले उसले जसरी पनि यसलाई आफ्नो नियन्त्रणमा लिनु छ आफ्नो नियन्त्रणमा लिनु छ आफ्नो प्रभावमा राख्नु छ त्यसो भयो भने आफ्ना विरोधीहरूसँग उसले राजनीति र फौजी दृष्टिले सैन्यदेखिले सङ्घर्ष गर्न सजिलो हुन्छ भन्ने उसलाई उसको निष्कर्ष छ त्यसो भएको हुनाले नेपाल अमेरिकाको निम्ति नेपाल हाम्रो देश मैले अघि भने रोजाइको देश बनेको छ नेपाली जनता हामी शरमसिम नेपाली जनता छौँ हामी इमान्दार नेपाली जनता छौँ यहाँको जनताको शोषण र यहाँको प्राकृतिक साधन स्रोतको शोषण पनि उसको अभिष्ट छ त्यसो भएको हुनाले यो स्ट्रेटेजीलाई नेपालमा लागू गर्नको निम्ति उसले एमसिसी प्रोजेक्ट ल्याएको छ जसको स्वरूप हेर्नुहुन्छ भने विकासको छ अनुदानको छ तपाईँले हेरिसक्नु भएको छ त्यसो भएको हुँदा यो भित्र उसको अघि मैले भनेको डिजाइन छ त्यो डिजाइन हाम्रो देशको निम्ति राष्ट्र हाम्रो राष्ट्रको स्वाधीनताको निम्ति इतिहासमै सर्वाधिक घातक छ त्यो राष्ट्रघाती छ हाम्रो देशको निम्ति अमेरिकी अहिलेसम्म जति पनि विदेशी शक्तिहरूले हस्तक्षेप गरे त्यसको तुलनामा यो हजारौँ गुणा हाम्रो देशमाथि हस्तक्षेप गर्ने प्रोजेक्ट हो र अमेरिकी रणनीतिको एउटा अङ्ग हो त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू हामीले भन्यौँ कि अहिले एमसिसी पैसा लिएर आएको छ भोलि एमसिसी बन्दुक लिएर आउँछ पर्सि एमसिसी अमेरिकी सेना ल्याएर आउँछ त्योभन्दा अर्को दिन एमसिसी आधुनिक मिसाइल ल्याएर आउँछ आदरणीय जनसमुदाय खबरदार मैले तपाईँहरूसँग के मात्रै भन्दैछु भने हाम्रो राष्ट्रमाथि हाम्रो स्वाधीन र स्वतन्त्र राष्ट्रमाथि अमेरिकी शासक वर्गहरूले अमेरिकी गर्ने मूर्खता नगर तिम्रो सेनाभन्दा तिम्रो आधुनिक हतियारभन्दा तिम्रो मिसाइलभन्दा अहिलेको आधुनिक मिसाइलभन्दा नेपाली जनता हजारौँ गुणा शक्तिशाली छ हजारौँ गुणा शक्तिशाली छ कोही पनि देशको जनता आफ्नो मुक्ति र राष्ट्रको मुक्तिको निम्ति लड्यो भने के हुँदो रहेछ भन्ने कुरा पछिल्लो अफगानिस्तानमा हेरे हुन्छ 20 वर्ष अमेरिकी अफगानिस्तानका जनताले चाहिँ सङ्घर्ष गरे अमेरिकी हस्तक्षेपका विरुद्धमा अहिले अमेरिकाले पछिल्लो त जो बाइडेनको अहिलेको सरकार छ जो बाइडेनको सेनाले अमेरिकी सेनाले हात धोएर फर्किनु पर्यो सर्वनाश पराजय भोगेर फर्किनु पर्यो शान्तिको आवरण दिनु पर्यो लास बचाउनु पर्यो त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू नेपालका दलाल शासकहरूले राम्रोसँग विचार गरिराखे हुन्छ यति पनि बुद्धि छैन अमेरिकाले एमसिसी मार्फत दिएको पैसा कति हो 55-56 अर्ब हो नेपाल सरकारले 15-16 खर्बको प्रत्येक वर्ष बजेट ल्याउँछ त्यसको तुलना गर्नु भयो भने यो कति हो भन्दा 3-4% पनि होइन त्योभन्दा ठुलो कुरा नेपाली जनता हो भन्ने कुरा थाहा छ कि छैन त्योभन्दा ठुलो हाम्रो राष्ट्र हो भन्ने कुरा थाहा छ कि छैन 55-56 अर्ब रुपियाँ अथवा 55-60 अर्ब रुपियाँ आयो भनेपछि त्यसैमा चाहिँ तपाईँको भ्रष्टाचार र कमिसनको खेलो गराउला भनेर देशलाई दाउ हान्ने जनताका टाउकोमा गिर खेल्ने अन्त हुँदै हुँदै जाँदा त नेपाली जनताको सङ्घर्षले नेपाली जनताको सङ्घर्षको बलले अहिलेसम्म कुनै पनि सरकारले पास गराउन नसकेको यो एमसिसीलाई हाउसबाट पास गर्नको निम्ति अरू केही पनि छैन नेपाली काङ्ग्रेसको देउबाजीको पार्टीको 24 गतेबाट चाहिँ महाधिवेशन चलिराखेको छ अहिलेसम्म चाहिँ सिद्धिएको छैन सायद आज दिउँसो रिजल्ट निस्क्यो कसैले पनि जितेन देउबाजीले जित्नु भएन फेरि रिइलेक्सनमा जानुपर्ने छ यस्तो चाहचाह हुँदाहुँदै पनि टाइम प्रेसरको बिचबाट तपाईँको महाधिवेशनै सम्पन्न भएको छैन तपाईँलाई के त्यस्तो परेर 28 गते तपाईँले 28 गते चाहिँ हाउस बोलाउनु भयो संसद भवन बोलाउनु भयो अमेरिकाको खातिरदारी गर्न आफ्नो कुर्सी बचाउन अमेरिकाको दलाल हो
भन्ने कुराको के हो दलाल? सबैभन्दा भरपर्दो दलाल म हो भनेर अमेरिकालाई विश्वास दिलाउनु? आदरणीय जनसमुदायहरू, यसो हो भने देउवाजी अमेरिका जानु पर्ला, नेपाल बस्न पाइने कि होइन विचार गर्नु होला। सरकारी गठबन्धनका पार्टीहरू छन् चार पाँच पार्टी, उहाँहरूले देख्नु भएको छैन यो, उहाँहरूले जनताको आवाज सुन्नु भएको छैन? काइदी कुरा गर्ने अझ के भन्ने भन्दाखेरि राष्ट्रिय सहमति कायम गरेर पास गर्नुपर्छ भन्ने, कसैले संशोधन गरेर पास गर्नुपर्छ भन्ने, कसैले गठबन्धनमा भएका कसैले के भन्दै भन्नुहुन्छ भने यो एमसिसी त हाउसमा लिनै पर्दैन, लागू गरे हुन्छ भनेर भन्ने। तपाईँहरूको के विचार छ? नेपालमा राजनीति गर्ने विचार छ कि छैन? तपाईँहरू नेपालमा बस्ने विचार छ कि छैन? यो देशको माया तपाईँलाई छ कि छैन? नेपाली जनताको माया छ कि छैन? देश र जनताको माया छैन भनेपछि तपाईँहरू किन बसिरहनु भएको छ? नेपाली जनताको बिचमा राजनीति गरिरहनु भएको छ? तपाईँका जहाँ मालिक छन् वहीँ जानुहोस्, गेटमा तपाईँले गेटमा नोकर भएर बस्नु, वहीँ जानुहोस्। तपाईँहरू नेपाली जनताको बिचमा भराउनु, सिर्जना गर्नुहोस्। आदरणीय जनसमुदाय, मैले तपाईँलाई भने तपाईँहरूसँग नेपाल कम्युनिस्ट पार्टी छ, तपाईँहरूसँग हामी छौँ। आज पुलिस दाजुभाइहरूले हामीले शान्तिपूर्ण ढङ्गले भनेको थियौँ, कत्रो मैले त उहाँहरूसँग भने, तपाईँहरू जवान हुनुहुन्छ, तपाईँहरू अफिसर हुनुहुन्छ, तपाईँ सबै हुनुहुन्छ, मैले भने हामीलाई अगाडि जान दिनुहोस्। मैले भनेको थियो कि आज हाम्रो देशको निम्ति सबभन्दा अपराध हुँदैछ, हाम्रो देशका विरुद्धमा सबभन्दा ठुलो हस्तक्षेप निम्त्याउँदैछ। यो संसद भवनभित्र संसदको रूपमा बसेका मान्छेहरूलाई राष्ट्रघाती निर्णय गर्न लगाइँदै, यसो भएको हुनाले मैले भनेको थिएँ हामीलाई एकपल्ट गेटमा गएर उहाँलाई खबरदारी गर्न दिनुहोस्। तपाईँहरू आज यो पास नगर्नु होला, तपाईँहरू आफ्नो विवेकको प्रयोग गर्नु होला। मेरो अहिले पनि के छ भन्नुहुन्छ भने आदरणीय जनसमुदायहरू, पुलिसका अफिसर र जवान तपाईँहरू, अहिले पनि के छ भन्दा यो संसदभित्र भएका कोही राष्ट्रवादी तपाईँहरू मान्नेहरू हुनुहुन्छ भने, तपाईँहरू प्रगतिशील लोकतन्त्रवादी मान्ने हुनुहुन्छ भने, तपाईँहरू वामपन्थी क्रान्तिकारी मान्ने हुनुहुन्छ भने, जसरी आज हामीले नेपाली जनताले यसका विरुद्ध सङ्घर्ष गरिराखेको छ सडकमा, तपाईँहरूको पार्लियामेन्ट भवनभित्रबाट सङ्घर्ष गर्नुहोस्। हाम्रो साथ तपाईँहरूको रहनेछ। तपाईँहरू नेपाली आमाकै छोरा छन्, तपाईँहरू यो देशकै चाहिँ पहिलो जनता हो। तपाईँहरूलाई मैले धेरै रिक्वेस्ट गरेको थिएँ, मलाई लाग्थ्यो म तपाईँहरूलाई ब्याक गर्न सक्छु, मैले शान्तिपूर्ण है शान्तिपूर्ण भनेको थिएँ। के कुरा गर्नु हुँदैन भन्दा आन्दोलन शान्तिपूर्ण भएको बेलामा लाठी र गोली चलाउने, आन्दोलन सशक्त भएको बेलामा पुच्छ लुकाएर भाग्ने, शान्तिपूर्ण ढङ्गले भनेको। साँच्चै नेपाली जनता ल्याएर आएको गर्नुहुन्छ तपाईँहरू? हस्पिटलमा दर्जनौ साथीहरू छन्, एक घाइते साथीहरू छन्, म आफै घाइते छु। मेरो जीवनमा 10 वर्ष जनयुद्ध लड्ने बेलामा पनि घाइते भएको थियो, तपाईँहरूले घाइते बनाउनु भएको छ, नेपालको इतिहासमा रेकर्ड रहन्छ, विचार गरिराख्नु होला। तपाईँले सोच्नु भएको छ खेल खेल हो, तपाईँले सोच्नु भएको छ देश र जनताको मुद्दा भनेको चाहिँ केटाइटको खेल हो, दुई चारजना दलालहरूको चाहिँ तपाईँको आफ्नो स्वार्थ सिद्ध गर्ने यो खेल हो, उसको मनोगत इच्छा पूर्ति गर्ने साधन हो कि देश र जनताको कुरा? त्यसो भएको हुँदा आदरणीय जनसमुदाय, म तपाईँहरूसँग के छ भन्दा तपाईँहरूसँग धेरै केही छैन, तपाईँहरूलाई आदेश दिने मान्छेहरू छन् यो देशका दलालहरू, उनीसँग हामी अन्तिम हिसाब किताब गर्छ, एमसिसी आउँदैछ, त्योसँग लडाइँ पर्नेवाला नै छ, त्यो ब्याग भएन भने हामी जनता लिएर आउँछौँ अमेरिका, र हाम्रो त पर्नेवाला छ, त्यही भएर तपाईँहरूको आउनुहुन्छ, हेर्छौँ नि हामी तपाईँहरू कति लडाएको हुनुहुन्छ, तपाईँहरूलाई आदेश दिने मान्छे ती कमान्डर कति लडाएको छन् हेर्छौँ नि हामी त्यो बेला। नगर्नुहोस् नगर्नुहोस् नगर्नु भन्दा भन्दै तपाईँहरू त सँगैमै हुनुहुन्थ्यो सायद होला,
यो देशका दलाल सत्ताका पिछालाउ तपाईहरुको कोही अप्सन होला उनले दियो होला आदेश अनि तपाईले हान्नु भयो हाम्रो टाउकोमा तपाईहरुसँग अनुरोध के छ भन्दा अहिले शान्तिपूर्ण आन्दोलन देशमा चलिरहेछ हामी शान्तिपूर्ण ढंगले अगाडि बढिरहेछौँ हामी शान्तिपूर्ण ढंगले अगाडि बढिरहेछौँ तपाईहरुको साथ चाहिएको छ हामीलाई तपाईहरु पनि राष्ट्रवादी हामी पनि राष्ट्रवादी तपाईहरु पनि जनताका छोरा हामी पनि जनताका छोरा तपाईहरु जनताको मुक्ति चाहनुहुन्छ हामी पनि जनताको मुक्ति चाहन्छौँ तपाईहरु पनि देशको समृद्धि चाहनुहुन्छ हामी पनि समृद्धि चाहन्छौँ त्यसो भएको तपाई हाम्रो एकता तपाई हाम्रो सहकार्य यो देशको निम्ति जरुरी छ तपाईहरुलाई मेरो विनम्र अनुरोध यो छ कि आगामी दिनमा तपाईहरुले संयमता अपनाउनुहुनेछ आगामी दिनमा तपाईहरुले विवेक प्रयोग गर्नुहुनेछ आगामी दिनमा तपाईहरुले देश र जनताको पक्षमा खडा गर्नुहुनेछ यो नै मेरो तपाईहरुसँग हाम्रो पार्टीको हाम्रो अपेक्षा छ नेपाली जनताको अपेक्षा छ आजको घटना त भइहाल्यो भोलिका दिनमा यस्ता घटना नहोस् भन्नेमा तपाईहरु सचेत रहनुहुनेछ हामी पनि सचेत छ त्यही कुरा नेपालको सशस्त्रलाई त्यही कुरा नेपाल आर्मीलाई यो कुरा तपाईहरु पुलिसलाई मात्र नेपालको सुरक्षा सबै सुरक्षा निकायलाई एकपल्ट तपाई हामी एमसीसी को नाममा नेपालको हाम्रो राष्ट्रिय स्वाधीनतामाथि जुन ढंगले हस्तक्षेप गरिदैछ यसलाई नियन्त्रण गरिदैछ आफ्नो कन्ट्रोलमा जो राखिदैछ यसका विरुद्धमा हामी सडकमा जनता लिएर आउँछौँ तपाई हामीसँग हाम्रो साथमा रहनुहुनेछ यो देशका सबै राष्ट्रवादी उन्नाइस सौ पचास देखि यतातिर भएका असमान सन्धि सम्झौता सबै खारिज गरेर